नमस्कार, स्वागत छ यहाँलाई भिडियोमा। आज हामी यो भिडियोमा ओपन इन्डेड र क्लोज इन्डेड क्लासको बारेमा चर्चा गर्नेछौँ र यसलाई कसरी आइडेन्टिफाई गर्ने यो भिडियोमा हामी सिक्नेछौँ। र जेनरली ओपन इन्डेड क्लास अथवा क्लोज इन्डेड क्लास कन्टिन्युस सिरिजमा आउँछ। यसको कन्सेप्ट कन्टिन्युस सिरिजको लागि हुन्छ। र क्लोज इन्डेड क्लास भनेको बुझौँ। क्लोज इन्डेड क्लास भनेको त्यस्तो खाले क्लास जहाँ चाहिँ लोअर लिमिट र अप्पर लिमिट अफ क्लास इन्टरभलको लोअर लिमिट र अप्पर लिमिट स्पेसिफाइड हुन्छ, त्यस्तो खाले क्लास इन्टरभललाई नै हामी क्लोज इन्डेड क्लास भन्छौँ। र यसलाई बुझ्नको लागि यहाँ एउटा इक्जाम्पल छ। जस्तै कि यहाँ मार्क्स र स्टुडेन्ट दिएको छ र यो क्लास इन्टरभल जुन छ यहाँ, यसको यो लोअर लिमिट र यो अप्पर लिमिट सबै क्लास इन्टरभलको स्पेसिफाइड छ। फर्स्ट क्लास इन्टरभलको पनि र लास्ट क्लास इन्टरभलको पनि, त्यही भएर यो क्लोज इन्डेड क्लास भयो। र त्यसै गरी ओपन इन्डेड क्लास छ जुन, यसलाई हामी व्याख्या गर्दा यदि लोअर लिमिट अफ फर्स्ट क्लास इन्टरभल स्पेसिफाइड छैन अथवा अप्पर लिमिट अफ लास्ट क्लास इन्टरभल स्पेसिफाइड छैन अथवा दुवै यहाँमाथि इन्क्लुड गरेको दुवै कुरा छैन, भन्नुको मतलब लोअर लिमिट पनि स्पेसिफाइड छैन फर्स्ट क्लास इन्टरभलको र अप्पर लिमिट पनि स्पेसिफाइड छैन लास्ट क्लास इन्टरभलको। र त्यस्तो केसमा जुन क्लास इन्टरभल हुन्छ, कन्स्ट्रक्ट हुन्छ, त्यस्तो क्लास इन्टरभललाई नै हामी ओपन इन्डेड क्लास भन्छौँ। र यहाँ त्यसलाई बुझ्नको लागि यहाँ तिनवटा इक्जाम्पल छ। र यसरी मार्क्स स्टुडेन्ट दिँदाखेरि पहिलो क्लास इन्टरभलमा यसरी लिमिट स्पेसिफाइड छैन, लोअर लिमिट स्पेसिफाइड छैन, अथवा दोस्रो यसरी लास्टको क्लास इन्टरभलमा अप्पर लिमिट स्पेसिफाइड छैन, अथवा यसरी पहिलो र लास्ट क्लास इन्टरभलमा यसरी लिमिट स्पेसिफाइड छैन भने, लोअर र अप्पर लिमिट स्पेसिफाइड छैन भने, यस्तो खाले क्लास इन्टरभललाई हामी ओपन इन्डेड क्लास इन्टरभल भन्छौँ। र यो क्लोज इन्डेड र ओपन इन्डेड क्लास इन्टरभल हाम्रो एभरेज क्यालकुलेट गर्दाखेरि एकदमै बढी युज हुन्छ कन्टिन्युस सिरिजमा। जनरली हामीले ओपन इन्डेड क्लास भनेको मिडियनलाई क्यालकुलेट गर्दाखेरि बढी युज गर्छौँ। र मिडियन क्यालकुलेट गर्न ओपन इन्डेड क्लास सबैभन्दा बेटर एप्रोप्रिएट मेजर हुन्छ। भन्नुको मतलब मिडियन क्यालकुलेट हामी ओपन इन्डेड क्लास दिएको बेला सजिलै गर्न सक्छौँ। र यसरी नै यो जुन कन्सेप्ट छ ओपन इन्डेड क्लास र क्लोज इन्डेड क्लासको, यो कन्सेप्ट हाम्रो कन्टिन्युस सिरिजमा एभरेजको क्यालकुलेसनमा आउँछ। र यसलाई यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यसकै युज मिन मिडियन मोड यो क्यालकुलेसन गर्दाखेरि आउने हुनाले क्लोज इन्डेड र ओपन इन्डेडको कन्सेप्ट त्यहाँ युज हुने हुनाले कन्टिन्युस सिरिजमा यो भिडियोलाई हेर्न अथवा बुझ्न जरुरी छ। यो बुझियो भने त्यहाँ प्रब्लम गर्न केही सहज हुन्छ। र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, सजिलो छ, एकदमै सजिलो छ र यसलाई थोरै मिहिनेतले पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यदि बुझिएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो नम्बर हो। त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा जोडिएर पनि आफ्नो समस्याहरू हामीलाई बताउन सक्नुहुनेछ, आफ्नो कन्फ्युजन बताउन सक्नुहुनेछ र त्यसको समाधान हामी तपाईँहरूलाई गरेर आउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।